आज 2077 साल चैत्र 23 गते सोमबार इस्वी सम्वत 5 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। अध्यक्ष ठाकुर तानातानमा पर्सिदेखि कोरोना भाइरस विरुद्धको चिनिया खोप लगाउन थालिने नाकामा नाम मात्रको चेक जाँच देशभर एकै दिन 728 स्थानमा डढेलो एसिड बिक्री वितरणमा कडाई लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको खरानी भए अनाज शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। पक्की घरभन्दा धेरै फुस्का छुप्रा भएका नरैनापुरको खोदवामा आइतबारको दृश्य अलि फरक थियो। बाँके सदरमुकाम नेपालगञ्जबाट 40 किलोमिटर दूरी पार गरेपछि पुगिने यो बस्तीमा फुस्का झुप्रा निकै कम देखिन्थे। झुप्राका काला भग्नावशेषमा केही गाउँले खरानीका थुप्रोमा केही सामान भेटिन्छ कि भन्ने खोज्दै गरेका थिए। भग्नावशेषमा खटिया हालेर बसेका केही भने घरसँगै भकारीमा डढेर खानै नमिल्ने भएको अन्न हेर्दै टोलाइरहेका देखिन्थे। केही चाहिँ विस्थापितका लागि लहरै उभ्याइएका नीला टेन्टबाट भित्र बाहिर गर्दै थिए। बाँकेको नरैनापुर गाउँपालिका 4 खोदवा गाउँमा शनिबार आगलागी हुँदा 120 वटा घर टहरा ध्वस्त भएका थिए। फकीर खाँको गोठबाट शुरू भएको आगोले केही बेरमै बस्तीका अधिकांश झुप्रालाई खरानी बनाएको थियो। भागदौडमा 4 जना गाउँले घाइते पनि भएका थिए। गहुँ काटेर भित्राउने समय परेकाले अधिकांश स्थानीय खेतमा काम गर्न गएका बेला बस्तीमा आगो फैलिएको थियो। धनमाल अन्नपात कसैले केही झिक्न भ्याएनन्। कतिपयको दाउनी गरेर घर भित्राएको धान गहुँ भकारी भित्रै डढेको छ। दमकल प्रहरी र स्थानीय मिलेर आगो निभाएका हुन्। काठपातमा लागेको आगो आइतबार पनि पुरै निभे जस्तो देखिँदैनथ्यो। खादेवामा पस्ता चारैतिर आगोको राप तातो महसुस हुन्थ्यो। सुगा यादव शनिबार खेतमा काम गरिरहेका थिए। उनका 5 र 6 वर्षका छोरा घरमा खेलिरहेका थिए। आगो लागेको हल्ला सुनेर गाउँतिर हेर्दा उनलाई खेतमै बेहोस हुन्छु झैं भएको थियो। धन्न बुढीले छोरा छोरीलाई घरबाट बाहिर निकालिछन्। ज्यान बच्यो, अरू केही बचेन उनले भने। घरमा भएको गहुँ चामल सबै जलेर सखाप भए। हामीसँग अब जिउमा लगाएको लुगा मात्र छन्। घटनाको रात परिवार सहित खेतमा बितेको उनले बताए। पक्की घर हुनेको जोगियो, फुसको छानो भएका हामी सबैको सुहा भयो उनले भने। बस्तीमा आगलागी हुँदा धेरै फुस्का झुप्रा जलेका छन्। त्यसैगरी अन्नपात पनि खरानी भएको भन्दै स्थानीयहरूले सरकारबाट उचित क्षतिपूर्तिको माग पनि गरेका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले लिँदैछौं नागरिक दैनिकको मुख्य खबर। तानातानमा ठाकुर शीर्षकमा नागरिक दैनिक लेख्छ, जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर सत्ता समीकरणको राजनीतिमा तानातानमा परेका छन्। सत्ता टिकाउन प्रधानमन्त्री केपी शर्मा ओली र नयाँ सरकारको नेतृत्व दावी गरेको नेपाली कांग्रेसले जसपालाई आफ्नो कित्तामा उभ्याउन वार्ता गरिरहेका छन्। माओवादी केन्द्रले पनि ठाकुरसँग संवाद जारी राखेको छ। यसै क्रममा आइतबार ठाकुरसँग नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले भेट गरेका छन्। पौडेल ठाकुरलाई भेट्न आइतबार बिहान उनको निवास सानोठिमी पुगेका थिए। नयाँ सरकार निर्माणमा नेपाली कांग्रेस र जसपा एक ठाउँमा उभिनुपर्ने कुरा भेटमा पौडेलले बताएका थिए। पौडेलले कांग्रेसले प्रधानमन्त्री ओलीको राजीनामा मागेको र उनलाई जतिसक्दो चाँडो हटाउनुपर्ने बताएका थिए। ठाकुर निकट जसपाका नेता डाक्टर सुरेन्द्र झाले पौडेलले नयाँ सरकार निर्माणको विषयमा कुराकानी गरेको जानकारी दिए। पौडेलले शेरबहादुर देउबा बाहेक अर्को व्यक्तिलाई पनि कांग्रेसले प्रधानमन्त्री प्रस्ताव गर्न सक्ने धारणा राखेको झाले बताए। कांग्रेस नेतृत्वमा नयाँ सरकार निर्माण गर्ने निर्णय पार्टीले गरेको छ, तर नयाँ सरकारको नेतृत्व देउबा बाहेक अर्को व्यक्तिले पनि गर्न सक्छ भन्ने धारणा उहाँको रह्यो। उहाँले अर्को व्यक्ति को हुन सक्छ भन्ने बारेमा भने खुलाउनु भएन। नेता झाका अनुसार भेटवार्तामा जसपासँग छलफल नै नगरी कांग्रेस नेतृत्वमा नयाँ सरकार निर्माण गर्ने निर्णयप्रति ठाकुरले आपत्ति प्रकट गरेका थिए। कांग्रेसले अन्य पार्टीहरूसँग छलफल गरेर मात्र नेतृत्वको विषय टुङ्गाउनु पर्नेमा पहिले नै आफ्नो नेतृत्वमा सरकार बनाउने निर्णय गरेको छ। झाले भने यो भनेको अर्किलाइ गरेको जस्तो देखियो। प्रधानमन्त्री ओलीले पनि जसपाका माग पूरा गर्न एउटा कार्यदल समेत गठन गरेका छन्। कार्यदलमा दुवै पक्षका नेताहरूलाई समेत राखिएको छ। जसपाले उठाउँदै आएका मागलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा छलफल भइरहेको कार्यदलका सदस्यहरूले बताएका छन्। तानातानमा ठाकुर।
यता आजको हिमालय टाइम्समा कांग्रेस सरकारको नेतृत्व लिन अग्रसर हुँदा जसपा दबावमा विभाजनको संकेत शीर्षकमा खबर छ। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्दै आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरे पनि जनता समाजवादी पार्टी भने मौन रहेको छ। नयाँ सत्ता समीकरणमा सहभागी हुने वा ओली नेतृत्वको सरकारलाई नै समर्थन गर्ने भन्ने विषयमा एकमत हुन नसकेको जसपासँग कांग्रेसले छलफल अगाडि बढाएको छ। संसद पुनर्स्थापना भएदेखि नै माओवादी केन्द्र र कांग्रेसका रामचन्द्र पौडेल पक्षका नेताहरूले ओलीको विकल्प खोज्नुपर्ने भन्दै छलफल चलाए पनि सभापति शेरबहादुर देउवा र जसपाका अध्यक्ष महन्त ठाकुर ओली सरकार विस्थापन गर्न नहुने पक्षमा नै रहनु भएको थियो। नेपाली कांग्रेस पौडेल पक्षको तीव्र दबावका कारण शुक्रबार पार्टीको केन्द्रीय कार्यसमिति बैठकबाट नै निर्णय गर्न बाध्य भए पनि देउवाको चाहना अहिले ओलीको राजीनामा माग्ने छैन। यता जसपामा पनि ठाकुर पक्षका नेताहरूको भनाई पनि उस्तै आइरहेको छ। कांग्रेसको निर्णयसँगै नयाँ सरकार गठनका लागि नेताहरू छलफलमा जुटेका छन्। कांग्रेसभित्र जस्तै जसपामा दुई धार देखिएका छन्, ओलीको पक्ष र विपक्षमा। तर कांग्रेसमा जस्तो दबाव सृजना गरेर निर्णय गर्न सक्ने अवस्था तत्काल देखिँदैन। यद्यपि ओलीलाई समर्थन गर्दै अगाडि बढ्नुपर्छ भन्ने पक्ष जसपामा बलियो छ। अहिले कांग्रेस माओवादी नेताहरूले जसपालाई फकाउने र हर प्रयास गरिरहे पनि जसपाका नेताहरूले भने उधारोमा हुने सहमतिको सम्भावना कम रहेको बताउँदै आएका छन्। पूर्व प्रधानमन्त्री तथा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पछिल्लो निर्वाचनमा पार्टीका उम्मेद्वारलाई हराउन अध्यक्ष केपी शर्मा ओली समूह लागि परेको बताएका छन्। नेता नेपालले आइतबार एमाले काठमाडौँ जिल्ला समानान्तर कमिटी गठन गर्ने क्रममा गत निर्वाचनमा ओली समूहले वामदेव गौतम र आफूलाई हराउन कोसिस गरेको बताएका हुन्। वामदेवजी र मलाई हराउन कोसिस गरेका थिए, वामदेवजीलाई भने हराए नै नेपालले भने, ओली पूर्वाग्रही भएको पनि नेपालले बताए। नेता नेपालले पार्टीभित्र पहिलादेखि नै गुट चलाउँदै आएका ओलीले कुनै दिन कम्युनिस्ट आन्दोलन विघटन गर्न सक्ने बताए। उनले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीका हरकतले यस्तै संकेत गरेको बताए। ओलीले एक दिन कम्युनिस्ट पार्टी नै विघटन गरिदिए भन्न सक्छन् नेपालले भने। उनले ओलीको तानाशाही प्रवृत्ति विरुद्ध आफूहरू चुप नलाग्ने समेत बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भर्याङ बनाएर ओली प्रधानमन्त्री भएको नेपालको भनाइ थियो। नेता नेपालले बजेट र डीपीआर नै नभएका कार्यक्रम शिलान्यास गरेर प्रधानमन्त्री ओलीले भ्रम छरिरहेको दाबी समेत गरे। तमासा मात्र गरियो, यत्तिकै स्विच थिचेर 165 वटै निर्वाचन क्षेत्रमा सडक शिलान्यास, यो तमासा होइन। संसारमा कहीँ भएको छ यस्तो? डीपीआर पनि छैन, कति खर्च लाग्छ भन्ने पनि थाहा छैन। नेता नेपालले भने बालुवाटारमा बस्यो, स्विच थिचिदियो, शिलान्यास गर्यो। एमाले नेपाल समूहले काठमाडौँमा वसन्त मानन्धरनको नेतृत्वमा जिल्ला कमिटी गठन गरेको छ। वरिष्ठ नेता झलनाथ खनाल र नेपालको उपस्थितिमा समानान्तर कमिटी घोषणा गरिएको हो। ओलीले वामदेवलाई हराएको नेपालको आरोप शीर्षकमा नागरिक दैनिकले यो खबरलाई अघिल्लो पृष्ठमा छापेको छ। यता आजको हिमालय टाइम्सले लुम्बिनी प्रदेशसभाका 2 सांसदलाई माओवादी केन्द्रद्वारा कारबाही शीर्षकमा खबर अघिल्लो पृष्ठमा छापेको छ। एमालेमा प्रवेश गरेका लुम्बिनी प्रदेशसभा आफ्ना 2 जना सदस्यलाई नेकपा माओवादी केन्द्रले कारबाही गरेको छ। सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलापछि माओवादी केन्द्र छाडेर एमालेमा जानुभएका रूपन्देहीका सांसद दधिराम खरेल र गुल्मीका सांसद दिनेश पन्थीलाई माओवादी केन्द्रले कारबाही गरेको हो। प्रतिनिधि सभा विघटनपछि उहाँहरू केपी ओलीको पक्षमा उभिनु भएको थियो। 2 पार्टी बिउतिएपछि पनि उहाँहरू एमालेमै रहने घोषणा गर्नुभएको थियो। एमालेमा गएपछि दुवै जनालाई माओवादी केन्द्रका संसदीय दलका नेता कुल प्रसाद केसीले 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण पनि सोध्नु भएको थियो। यता हिमालय टाइम्समै सरकार र थारू कल्याणकारी संघर्ष समिति बीच दोस्रो चरणको वार्ता सहमतिको निकटमा पुगेको दाबी शीर्षकमा अघिल्लो पृष्ठमा खबर छ। सरकार र थारू कल्याणकारी संस्था संघर्ष समिति बीच आइतबार दोस्रो चरणको वार्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईका अनुसार वार्ताका क्रममा संघर्ष समितिले राखेका मागहरूका बारेमा थप व्याख्या र छलफल गर्ने काम भएको छ। वार्ता सहमति उन्मुख रहेको र अर्को चरणको वार्ता छिट्टै बस्ने सहमति भएको छ। उहाँले भन्नुभयो, संघर्ष समितिले निलम्बित सांसद रेशम चौधरीको रिहाई र थरूहट आन्दोलनका क्रममा लागेका मुद्दा फिर्ता र पक्राउ परेकालाई रिहाईको माग राख्दै आएको छ। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोभिड-19 विरुद्धको खोप बुधबारदेखि नागरिकलाई लगाइने भएको छ। चिनिया कम्पनी सिनोफर्मद्वारा निर्मित 8 लाख डोज खोप गत साता नेपाल ल्याइएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार आयोजना गरेको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले चीन सरकारबाट प्राप्त खोप चैत 25 गतेदेखि काठमाडौँका तोकिएका अस्पतालबाट लगाउने प्रबन्ध मिलाइएको जानकारी दिए। राष्ट्रिय खोप कार्यक्रमका प्रमुख डाक्टर झलक शर्मा गौतमले यो खोप दुग्धजन्य, औषधिजन्य, खानेपानी लगायत अत्यावश्यक सेवा क्षेत्रमा काम गर्नेलाई दिइने बताए। यसैगरी हिमाल
व्यापार तथा व्यवसाय एवं अध्ययनमा जानेहरूलाई पनि यो खोप लगाइने उनले जानकारी दिए। भारतका विभिन्न शहरबाट गौरीफन्टा नाका हुँदै नेपाल भित्रिएका 36 जनामा आइतबार कोरोना भाइरस संक्रमण समेत पुष्टि भएको छ। पर्सीदेखि चिनिया खोप शीर्षकमा नागरिक दैनिकमा अघिल्लो पृष्ठमा खबर छ। यता आजको अन्नपूर्ण पोस्टमा नाकामा नाम मात्रको चेक जाँच शीर्षकमा कडाई छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले 12 चैतमा अत्यावश्यक काम बाहेक भारतीय बजार रूपडैया जान प्रतिबन्ध लगाएको थियो, तर त्यसको कार्यान्वयन हुन सकेको छैन। नाकामा प्रतिबन्धको छनक पनि पाइँदैन। दैनिक उपभोग्य वस्तु खरिद गर्न सीमावर्ती बजार जानेको घुइँचो उस्तै छ। कोहलपुर नगरपालिका 8 की सविता बोहरा, उनकी दिदी भूमिका बोहरा र भतिजी कविता बुढा रूपैडियाको एक पसलमा कुर्ता सुरुवाल मोलमोलाई गरिरहेका थिए। 800 मा दिनुस् न दाई, यो कोहलपुरमै 1000 रुपियाँमा पाइन्छ। उनीहरूले भाउ घटाउन खोजे। पसल सञ्चालक रजा इमाम रिजिबी भन्दै थिए 1200 को सामानलाई 1000 मा दिएको छु, 1 रुपियाँ पनि घट्दैन। रिजिबीले मास्क लगाएका थिएनन्। किशोरीहरूले लगाएको मास्क चिउँडो मुनि थियो। कोरोनाको डरले यो त लास्टै चोटि हो भन्छौं, पहिलेको बाचा बिर्सिन्छौं, फेरि आइहाल्छौं, सविता भन्दै थिइन्। भारतमा कोरोना बढ्दो दरमा छ, त्यो पनि थाहा छ। सामान सस्तो पाइन्छ भनेर आउन मन लागिरहन्छ, उनले भनिन्। नेपालमा कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार केही दिन यता संक्रमितको संख्या दैनिक 150 माथि थपिने गरेका छन्। छिमेकी देश भारतमा दैनिक 90,000 मा संक्रमण पुष्टि हुने गरेको भारतस्थित स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। नेपाल भारत सीमा भएका जिल्ला उच्च जोखिममा रहेका छन्। पश्चिमी सिमानाका गड्डा चौकी र त्रिनगर हुँदै भारतबाट नेपाल भित्रिने व्यक्तिको एन्टिजेन परीक्षण गर्दा गत शुक्रबार 24 जनाको नतिजा पोजिटिभ आएको थियो। भारतमा दैनिक 90,000 संक्रमित थपिँदै 7 वैशाखबाट दोस्रो मात्राको खोप लगाउने योजना नेपालले अगाडि सारेको छ। भारतबाट 10 लाख मात्रा कोभिसिल्ड आउनेमा भने अन्यल देखिएको छ। भारतमा कोरोना बढ्दा नेपाल उच्च जोखिममा, राजधानी दैनिकमा अघिल्लो पृष्ठमा खबर छ। गृह मन्त्रालयले औद्योगिक प्रयोजनका लागि उद्योगमा आवश्यक तेजाब एसिड सहित घातक रसायनको विवरण माग गरेको छ। उद्योगहरूले आवश्यक रासायनिक पदार्थको नाम, रसायन सङ्केत, वार्षिक परिमाण सहितको विवरण 7 दिनभित्र मन्त्रालयमा पेश गर्नुपर्ने भएको छ। मन्त्रालयले आइतबार सूचना जारी गरी त्यस्ता पदार्थ आवश्यक पर्ने भए पूर्व स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था रहेको स्पष्ट पारेको छ। सरकारले असोज 12 गते तेजाब तथा घातक रासायनिक पदार्थ नियमन अध्यादेश जारी गरेको थियो। यस्ता पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार, बिक्री, वितरण, प्रयोग तथा त्यस्तो पदार्थको विसर्जन गर्ने कार्यलाई नियमन गर्ने सम्बन्धमा अध्यादेश ल्याइएको हो। आमाका नामबाट वंशज, जन्मसिद्ध बाबुका छोराछोरी तथा बुबा विदेशी र नेपाली आमाका नामबाट अङ्गीकृत लिनुपर्नेहरू राज्यको असंवेदनशीलताका कारण नागरिक बन्न नसकेपछि त्यसले निम्त्याइरहेको पीडा भयावह छ। तर यी पीडालाई केही हदसम्म भए पनि सम्बोधन गर्न सक्ने नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदमा पुगेर अड्केको अड्कै छ। नागरिकता पाऊँ भनेर दिइएका निवेदन संसदबाट विधेयक पारित नभएकै बहानामा प्रशासन कार्यालयहरूमा पनि अड्किरहेका छन्। नागरिकता विधेयक अर्कै शीर्षकमा कान्तिपुर दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ। उता गैंडा गणनामा खटिएका एक कर्मचारी आइतबार हात्तीका लागि घाँस काट्दै गर्दा बाघको आक्रमणमा परि मारिएका छन्। ठाकुर बाबा 9 का 31 वर्षीय हात्तीसारका पछुवा पुलिस राम थारूको मृत्यु भएको हो। उनी बिहान 6 देखि 12 बजेसम्म बर्दिया राष्ट्रिय निकुञ्जको गैंडा मचानतर्फ सहकर्मी अञ्जय चौधरीसँगै हात्ती चढेर गैंडा गणनामा संलग्न थिए। दिउँसो निकुञ्ज मुख्यालय नजिकको हात्तीसारमा खाना खाएर दुवै पुनः वनभित्र पसेका थिए। गर्मी निकै भएका कारण चौधरी हात्तीलाई नुहाउन खोलामा पसे। पुलिसराम केही पर गैंडा मचान क्षेत्रमा उक्त हात्तीका लागि घाँस काट्न थाले। त्यही बेला उनलाई 81 बाघले आक्रमण गरेको हो। बाघको आक्रमणमा मारिए गैंडा गडक कान्तिपुर दैनिकमै खबर छ। आजको गोरखापत्र दैनिकको अघिल्लो पृष्ठमा देशभर डढेलोको त्रास, एकै दिन 728 स्थानमा डढेलो शीर्षकमा खबर छ। डोटीको तितला सामुदायिक वनमा फागुन दोस्रो साता डढेलो लाग्यो। सामुदायिक वनका संरक्षकहरू हतारमा आगो निभाउन वन नजिक पुगे। अत्याधुनिक मेसिन र उपकरण थिएन। हातले माटो, स्याउला जे भेट्यो त्यसैले निभाउन थालियो। त्यही क्रममा आगो निभाइरहेका लच्छी भुललाई आगोको लपेटाले भेट्यो। आगोले पोलेर घाइते भएका उहाँको फागुन 11 गते मृत्यु भएको सामुदायिक वन उपभोक्ता महासंघले जनाएको छ। चैत 12 गते गोर्खाको सातो बाटो सामुदायिक वनको आगो निभाउन प्रत्यक्ष निगरानीमा संकलन गरिएको तथ्य अनुसार
1 गते यता डडेलो निभाउन गएका व्यक्तिको मृत्यु भएको हो। डडेलोमा परेर अछाममा 3 र हुम्लामा 4 जना घाइते भएका छन्। उनीहरूको अझै उपचार भइरहेको महासङ्घका क्षेत्रीय संयोजक तुलसी अधिकारीले जानकारी दिनुभयो। यसरी नै मानिसको ज्यान लिने गरी 2066 सालमा नेपालमा डडेलो लागेको थियो। त्यो बेला 49 जनाको यसरी नै आगो निभाउने क्रममा ज्यान गुमाएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख यता हालसम्म 2313 वटा डडेलो सहितका भौतिक आगलागीका घटना भएका छन्। बाराको परवानीपुर गाउँपालिका 1 अन्तर्गतको बुनियाद नेतनपुर सडकको किनारामा टहरा बनाई गुजारा गर्ने 6 विपन्न परिवार अहिले राज्यको त्रासमा बाँचिरहेका छन्। राजस्व छली गर्ने गिरोहले उनीहरूका कागजपत्र दुरुपयोग गर्दै कम्पनी खडा गरेर करोडौं कर छली गरेको छ। तर राज्यको नजरमा दैनिक मजदुरी गरेर पेट पालिरहेका निमुखा दोषी बनेका छन्। 28 करोड कर छलीको अभियोगमा बाराका सुकुम्बासी उमाशंकर नक्खु कारागारमा छन्। विपन्नका नाममा 9 वटा कम्पनी बनाएर 1 अर्बभन्दा बढी कर छली गरेको भेटिएको छ। 14 करोड 33 लाख कर छली मुद्दाको टुङ्गो नलाग्दै अर्का 2 कम्पनीको राजस्व छली गरेको पत्र पनि आएको छ। यो खबरलाई नयाँ पत्रिका दैनिकले अघिल्लो पृष्ठमा छापेको छ। यसैगरी सुरक्षा निकायमा माली कार्यालय सहयोगीदेखि परिचरको जागिर खान पनि लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गर्नुपर्छ। तर मुलुकमा यस्ता पनि सरकारी निकाय छन् जहाँ झण्डै 6 वर्षदेखि स्थायी पद पूर्ति रोकिएको छ। लोकसेवालाई छलेर ज्यालादारी करार र अस्थायी सेवामा भर्ना गर्ने गरिएको छ। नयाँ संविधानले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलसँगै अन्य संघीय सरकारी सेवा र संगठित संस्थाको पद पूर्तिका लागि लोकसेवाले लिखित परीक्षा सञ्चालन गर्ने व्यवस्था गरेको छ। सेवा शर्त सम्बन्धी कानून पनि लोकसेवाको परामर्शमा बनाउनु पर्छ। तर चिकित्सा शिक्षा विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, तारागाउँ विकास समिति, खप्तड विकास समिति र सुशील कोइराला क्यान्सर अस्पताल लगायत दर्जनौं संगठित संस्था लोकसेवाको संवैधानिक भूमिकाको दायराभित्र आएका छैनन्। सरकारी निकाय नै टेर्दैनन् लोकसेवालाई। करार भर्नामा मनोमानी कैयौं निकायमा 6 वर्षदेखि स्थायी पदपूर्ति ठप्प। नयाँ पत्रिका दैनिककै खबर हो यो। यता आजको गोरखापत्र दैनिकमा प्रस्तावित न्यायाधीशको सुनवाई सर्यो शीर्षकमा खबर छ। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशको सुनवाई वैशाख 3 गतेसम्मका लागि सारिएको छ। संसदीय सुनवाई समितिले उजुरीको अध्ययन लगायत सांसदको कार्यव्यवस्था रहेको भन्दै सुनवाई सारेको हो। यसैगरी गोरखापत्र दैनिकमै सार्वजनिक लेखा समिति बक्यौता महसुल असुल्न निर्देशन खबरमा शीर्षकमा खबर छ। संसदको सार्वजनिक लेखा समितिले लोड सेडिङका समयमा नेपाल विद्युत प्राधिकरणले उद्योगहरूलाई उपलब्ध गराएको ट्रङ्क लाइन र डेडिकेटेड फिडरको सम्पूर्ण बक्यौता 1 महिनाभित्र असुल गर्न निर्देशन दिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। नेपाल आयल निगमले इन्धनको मूल्य पुनः बढाएको छ। भारतीय आयल निगमले पठाएको नयाँ मूल्य सूची अनुसार इन्धनको मूल्य समायोजन गरिएको निगमले जनाएको छ। स्वचालित मूल्य प्रणाली कार्यान्वयन गर्दा पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ बढाइएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताए। यस वर्ष भक्तपुरको प्रसिद्ध विस्का जात्रा रोक्ने निर्णय गरिएको छ। जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रको आइतबार बसेको बैठकले उक्त जात्रा रोक्ने निर्णय गरेको हो। कर्णाली प्रदेश सरकारमा रहेका नेकपा एमालेका मन्त्रीहरूले सोमबार राजीनामा दिने भएका छन्। आइतबारको संसदीय दलको बैठकले मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिएको थियो। मुख्यमन्त्री महेन्द्रबहादुर शाही नेतृत्वको वर्तमान सरकारमा एमालेका तर्फबाट 3 जना मन्त्रीहरू सहभागी छन्। नेपाल रेड क्रस सोसाइटीको तदर्थ समितिले अधिकारभन्दा बाहिर गएर विधान संशोधनदेखि कर्मचारीको सरुवा बढुवा गरेको भन्दै जिल्ला प्रशासनमा उजुरी परेको छ। भ्रष्टाचार र अनियमितता भएपछि पछिल्लो पटक सरकारले नै संस्थाको नियमित कार्य सञ्चालन गर्ने गरी पुरानो कार्यसमिति भङ्ग गरी चुनाव गराउन नयाँ कार्यसमिति गठन गरिदिएको थियो। तर उक्त समितिले चुनाव गराउन नचाहेको, संस्थाको विधान र कानून विपरीतका काम गरेको भन्दै रेड क्रस सोसाइटीका विशिष्ट सदस्य वसन्त कुमार श्रेष्ठले गत 9 फागुनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका छन्। पूर्वाधार निर्माणमा 10 अर्ब लगानी गर्न नयाँ कम्पनी दर्ता भएको छ। एनआरएनएको लगानी रहेको कम्पनी गत मंगलबार कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको हो। नेपालका पूर्वाधार क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ कम्पनी दर्ता भएको गैर आवासीय नेपाली संघका उपाध्यक्ष बद्री केसीले जानकारी दिए। लुम्बिनी प्रदेश सरकारले आगामी जेठको 6 र 7 गते रूपन्देहीमा 2 दिने लगानी सम्मेलन गर्ने भएको छ। लगानी सम्मेलनका लागि आवश्यक तयारीको काम भइरहेको लुम्बिनी प्रदेश आर्थिक योजना मन्त्रालयले जनाएको छ।
अब शेयर खबर। साताको पहिलो दिन निर्जीवन बीमा कम्पनीले कारोबार रकम बढाएका छन्। पछिल्लो केही दिन यता हकप्रद शेयर जारी गर्ने अनुमानमा लगानीकर्ता निर्जीवन बीमा कम्पनीहरूतर्फ आकर्षित भएका हुन्। एक ब्रोकरका अनुसार केही कम्पनीहरूले हकप्रद शेयर प्रस्ताव गरेको र अझै पनि अन्य कम्पनीहरू हकप्रद शेयर जारी गर्ने तयारीमा रहेको आंकलन हुन थालेपछि निर्जीवन बीमा कम्पनीहरूको शेयर कारोबारमा वृद्धि भएको हो। बजारमा हकप्रद जारी हुने हो कि भन्ने आंकलनले नै अहिलेको बजार बढेको हो, अन्य कुनै त्यस्तो कारण छैन। आइतबार धितोपत्र र ऋणपत्र गरी कारोबारमा आएका 212 कम्पनीले 1 करोड 81 लाख किता इकाई शेयर किनबेच गर्दा 9 अर्ब 68 लाख रुपियाँको शेयर कारोबार भएको छ। हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। जोर्डनका पूर्व राजकुमार हमजा बिन हुसैन नजरबन्दमा पर्नु भएको छ। जोर्डनमा जारी भ्रष्टाचार र सरकारी असक्षमता एवं उत्पीडनका बारेमा सार्वजनिक अभिव्यक्ति दिएको आरोपमा पूर्व राजकुमार हमजालाई नजरबन्दको सजाय सुनाइएको हो। अब खेल खबर। कुवेतका अब्दुल्ला अल्मुटाइरी आइतबार नेपाली राष्ट्रिय फुटबल टिमको प्रमुख प्रशिक्षकमा नियुक्त हुनुभएको छ। प्रशिक्षक अब्दुल्लालाई हालका लागि 1 वर्षसम्म टिम हेर्ने जिम्मेवारी दिइएको छ। अरबी मूलका प्रशिक्षकले नेपाली फुटबलको जिम्मेवारी सम्हालेको यो पहिलो पटक हो। अब विचार विश्लेषण। सबैभन्दा पहिले सम्पादकीय। राष्ट्रप्रतिको मर्यादा शीर्षकमा आजको नागरिक दैनिकले सम्पादकीयमा अगाडि लेख्छ, राष्ट्रपति कुनै एउटा दलको नेतामा सीमित हुनु हुँदैन। राष्ट्रपति भनेको सबै दल र मुलुकको अभिभावक हो। त्यसैले यो अवस्थामा दलहरूबीचको एकतामा शुभेच्छा राख्नु अलग विषय हो, तर कुनै दल विशेषको आन्तरिक गतिविधिमा प्रवेश गर्नु र पार्टी विभाजन रोक्न भन्दै राष्ट्रपति नेताहरूको घर दैलो चहार्नु पदीय मर्यादाको गम्भीर उल्लङ्घन हो। राष्ट्रपतिका यस्ता कदमले उनी आफू विवादमा पर्ने मात्रै होइन, राष्ट्रपति संस्थाको मर्यादा र गरिमामाथि नै गम्भीर आँच आउनेछ। राष्ट्र प्रमुख जस्तो व्यक्ति यसरी आफ्नै कदमका कारण विवादमा मुछिने र आलोचनाको पात्र बन्ने वातावरण सिर्जना हुनु लोकतन्त्रका लागि किमार्थ राम्रो संकेत होइन। त्यसैले राष्ट्रपति भण्डारीले कुनै दल, त्यसमा पनि गुट विशेषको स्वार्थबाट प्रेरित भएर जे जस्ता विवादास्पद काम गर्दै आएकी छन् त्यो रोक्नै पर्छ, अन्यथा राष्ट्रपति संस्थाको गरिमामाथि नै प्रश्न उठिरहनेछ। यता आजको कान्तिपुर दैनिकमा अराजक सत्ता निरह प्रतिपक्ष शीर्षकमा शङ्कर तिवारीको दृष्टिकोण छापिएको छ। ओली नेतृत्वको सरकारले आम निर्वाचन गराइदिएर नेपाली कांग्रेस पहिलो पार्टी हुन्छ भन्ने विश्वास गर्नुभन्दा ठूलो दुस्वप्न आजको मितिमा अर्को हुन सक्दैन। देउबा जति छिटो ओलीको हनी ट्र्यापको भुलभुलैयाबाट बाहिर आउँछन् त्यति चाँडो राजनैतिक गतिरोधको अन्त्य हुनेछ। प्रचण्डले गत निर्वाचनमा देउबालाई मात्र धोका दिएका थिए, संविधान कुल्चेका थिएनन्, तर ओलीले त संविधान कुल्चेर गणतन्त्रात्मक व्यवस्थालाई नै धक्का दिएका छन् र गल्ती स्वीकार्न चाहिँ मानेका छैनन्। संविधानले पाएको घात र दण्डको सामुन्ने कांग्रेसले पाएको धोका गौण छ। बीपी सुवर्ण, गणेशमान, किशोनजी, गिरिजा प्रसादको अनुयायी दावा गर्ने देउबाले ओलीको रजगज निरन्तरता दिएर कांग्रेसको इतिहास उपर अन्याय मात्र गरेका छैनन्, देशलाई बन्धक बनाउन सहायक भएका छन्। सरकारले विश्वासको मत लिन आनाकानी गरेपछि प्रतिपक्षले अविश्वासको प्रस्ताव पेश गर्नु राजनीतिक संस्कारको निर्देशित गर्ने धर्म हो। प्रमुख प्रतिपक्षी नेताले यति हेक्का राख्नै पर्छ। यता आजको नयाँ पत्रिका दैनिकमा गोपीनाथ मैनालीको समृद्धिको निर्माण र वितरण शीर्षकमा मत छापिएको छ। मैनाली अगाडि लेख्नुहुन्छ, अर्थतन्त्र समृद्ध भएन भने लोकतन्त्रको कुनै अर्थ रहँदैन। विवेकले बोल्नुपर्ने मानिस पेटले बोल्न थाल्छ। समृद्धिको वितरण भएन भने सामाजिक अन्यायले लोकतन्त्रलाई खिजियाउँछ। यस अवस्थामा लोकतन्त्र र अर्थतन्त्र आम मानिसको हुँदैन, सीमित वर्चस्वशालीको हुन्छ। 21औं शताब्दीमा समृद्धिका साथ असमानता र अन्याय रहनु हुँदैन। समृद्धि र समन्वय सँगसँगै जानुपर्छ भन्ने मान्यता जोडदार छ। समृद्धि र न्याय साथै रहेमा मात्र अर्थतन्त्रको जग सबल रहिरहन सक्छ। यसका लागि महत्त्वपूर्ण संरचनात्मक परिवर्तन नै आवश्यक हुन सक्छ।